प्रहरीले बन्दुक बोकेर चाहिँ हरेसमेन्ट गर्यो, ज्यादती गर्न पाउँछ। अदालत भित्र इजलासमा छिरेको बन्दुकधारी प्रहरीको बन्दुक रवि लामिछाने या न्यायाधीशतिर पड्कदैन भन्ने छ। अदालतलाई चाहिँ तर्साउन खोजेको, हामीसँग बन्दुकधारी पुलिस छ, तैले चाहिँ थुनामा राखिनस् भने हामी जान्दछौँ भन्न खोजे कि के? फोन गर्छु न भन्दा फोन गर्न दिँदैन, भेट्छु न भन्दा भेट्न दिँदैन, वकिलसँग सम्पर्क गर्छु भन्दा सम्पर्क गर्न दिँदैन। तँदेखि लिएर अश्लीलता प्रदर्शन गर्छ, वर्दीलाका पुलिसहरू अदालत भित्र छिर्छन्। रमेश लेखकलाई सोध्नु न यो प्रश्न, कहिले छुट्छन् रवि लामिछाने? बहस गर्ने दिन देऊ न, इजलासमा गएर बहस गर्छु, मिडियामा बोल्ने मेरो इच्छै छैन के? म इजलासमा कालो कोट लाएर बहस गर्छु। सहकारीबाट रकम ल्याउने विषयमा रवि लामिछाने दोषी देखियो किन भने, रवि लामिछानेले नभन्दे भनेर नभन्या हो? अनुसन्धान गर्न थुन्ने कि मान्छे मलाई थुन्न मन लाग्यो भनेर थुन्ने हो? मलाई थुनु लाग्यो यसको अनुहार मन पर्न भनेर थुन्ने अधिकार हो? अधिवक्ता यज्ञमणी देऊ पनि सडकमा चिच्याउनु पर्थ्यो, इजलासमा बहस गर्थ्यो नि, प्रमाण पछार्थ्यो। छ दिनमा दुई पाता लेखेर लिएर गयो, अगाडिका पातामा बाबु बाजेको नाम धर तिन पुस्ते लेखेछ, पछाडि तिनवटा क्वेसन गरेछ, भ्याइन भनौ? छ दिनमा दुई पाता मात्रै लेख्न भ्याउने यो राज्य? आज रवि लामिछानेलाई त यो अवस्था पुर्यायो भने तपाईँ हामी पऱ्यौँ भने त करङ भात्ने रहेछ नि यिनीहरूले। प्रहरीको लट्ठी र लट्ठी बोकेको भनेको मान्छे कुट्न हो भन्ने भाष्य आज पनि रहेछ नि। पक्राउ गरेको आज कति दिन भयो? आज नौ दिनमा चार घन्टा बाहेक के गर्यो यो राज्यले भन्न सक्छ? अनि अनुसन्धान सकिया भने होइन भने संसदीय छानबिन समितिले अनुसन्धान सक्यो, रवि लामिछानेको संलग्नता देखिएन सहकारीबाट रकम ल्याउनेमा, गोर्खा मिडियामा आएको पैसाको सन्दर्भमा कारवाही गर भने होइन, त्यही कार्यान्वयन गर्न गएको होइन, अनि व्यक्ति थुनामा राखेर अनुसन्धान गर्ने भन्ने चाहिँ तिनवटा परिस्थितिमा मैले पटक पटक भनेको छु। एउटा भागी फरार हुने भयो भने, दोस्रो दोषी प्रमाण लोभ गर्ने भयो भने, तेस्रो अनुसन्धान कार्यलाई सहयोग गरेन भने। रवि लामिछानेले यी तिनवटा मध्ये कुन चाहिँ काम गर्नु भएन र समात्या भन्न त नागरिकले पायो होला नि। सहकारी भनेको गरिब दुखीको पैसा सङ्कलन गर्ने ठाउँ हो कि यो देशका भ्रष्टहरूको सम्पत्ति लुकाउने ठाउँ हो? अनि सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने अनुसन्धानको दायरामा आउने, अनि करोडौँ करोड, दसौँ करोड, बिसौँ करोड सहकारीमा राख्ने व्यक्ति हुँ भन्ने ठगहरू अनि अनुसन्धानको दायरामा आउनु नपर्ने? पूर्व गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, देशको चौथो राजनीतिक दलको चाहिँ प्रमुख माथि प्रहरीले ज्यादती गर्यो, प्रहरीले मानवाधिकार उल्लङ्घन गरिदियो, प्रहरीले हरेसमेन्ट गर्यो, प्रताडित गर्यो। अब यो त्यसका विरुद्धमा र समग्र सहकारी पीडितहरूको रक्षाका लागि सडकमा नागरिक आएको यति बेला के भाष्य सिर्जना भयो भने नि सर, विधिको शासनको परिपालन गराउँछौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सामान्य छानबिनको लागि सभापतिलाई पक्राउ गर्दै गर्दा पोखरादेखि चितवनदेखि काठमाडौँसम्म रोइलो गर्यो भन्ने किसिमको भाष्य सिर्जना भयो सर, यो कतिको सान्दर्भिक भाष्य हो? तपाईँलाई के लाग्यो यसमा? सामान्य छानबिन भने के गरेछ छ? असामान्य कार्य, अनि यिनीहरूले त चुप लागेर बस्यो नि, लगेर नि त दोषी रहेछ र चुप लाग्यो भन्थे के यिनीहरूलाई भन्नेलाई कसले रोक्छ र? हामीले यहाँ काहीँ जुलुस लाउँदाखेरि छानबिन नगर भनेछ, अनि छानबिन अन्याय भयो भन्ने किसिमको आवाज उठाइराख्नु भएको छ क्या तपाईँहरू? अब यसमा राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ आज, तपाईँ कानुन व्यवसायी भएको नाता सुन्नु न, उजुरी परेपछि अथवा छानबिनमा आएपछि स्वत पक्राउ पर्ने यो नियमित कानुन, तपाईँलाई भन्छु त म के का लागि अरे अनुसन्धान छानबिनका अनुसन्धानको निमित्त पक्राउ पर्ने पक्राउ गरेको आज कति दिन भयो? आज करिबरी नौ दिन दस नौ दिन नौ दिनमा चार घन्टा बाहेक के गर्यो यो राज्यले भन्न सक्छ? जम्मा चार घन्टा बयान तिन हारको गरेका छ, होइन म चाहिँ फोन गर्छु न भन्दा फोन गर्न दिँदैन, भेट्छु न भन्दा भेट्न दिँदैन, वकिलसँग सम्पर्क गर्छु भन्दा सम्पर्क गर्न दिँदैन, तँ
देखि लिएर अश्लीलता प्रदर्शन गर्छ, वर्दी लाएका पुलिसहरु अदालत भित्र छिर्छन्, राज्य मुख दर्शक भएर बस्छ, अदालत भित्र इजलासमा छिरेको बन्दुकधारी प्रहरीको बन्दुक रवि लामिछाने या न्यायाधीशतिर पड्कदैन भन्ने छ, अदालतलाई चाहिँ तर्साउन खोजेको, हामीसँग बन्दुकधारी पुलिस छन् तैले चाहिँ थुनामा राखिनस् भने हामी जान्दछौँ भन्न खोजे कि के अदालतमा प्रहरी लगेर, अनि विधिको शासनका लागि जाने कहाँ? त्यही भएर विधिको शासन स्थापित गर, कानुनको परिपालना गर, लोकतन्त्रको रक्षा गर, रवि लामिछानेलाई आस्थाको बन्दी नबना। अहिले सामान्य अनुसन्धान होइन, रवि लामिछाने आस्थाको बन्दी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूसँग मलाई पटक पटक सोध्न मन लागेको कुरा चाहिँ के हो भने, छातीमा हात राखेर भन्नुहोस् न, जनताले पनि त यस्तै दुःख भोगिराखेकै हो, अनुसन्धान प्रक्रिया जनताले पनि यही प्रक्रियाबाट अगाडि बढेको हो, त्यो बेला त तपाईँहरूले आपत्ति जनाउनु भएन, अहिले रवि लामिछाने एकजनाको निम्ति चाहिँ किन यो अलि अनौठो प्रक्रिया भयो भन्ने किसिमको, मानव अधिकारकै उल्लङ्घन भयो भन्ने भाषा चाहिँ कसरी सिर्जना भयो? सुन्नु न, यसो हो, प्रहरीले ज्यादती गर्न पाउँछ भन्ने हो तपाईँको भाषा? प्रहरीले चाहिँ एउटा आस्थाको बन्दीमाथि ज्यादती गर्न पाउँछ भन्ने प्रश्न गर्ने हो नि, भन्नु केही छैन। नम्बर एक, नम्बर दुई, अनि अनुसन्धान गरेको जम्मा यो राज्यले, सुन्नुहोस् न, अनुसन्धान गरेको कति समय गर्यो? 2 महिना गर्यो, समय पुगेन भनौँ यो राज्यले, अरू 15 दिन थपो, अनि अनुसन्धान कार्य सक्यो भनेर प्रतिवेदन बनायो, अनि फेरि के अनुसन्धान गर्नु पऱ्यो? अनि त्यो अनुसन्धान गर्दा सहकारीमा दोषी देखेन, सहकारीको शव पनि भेटिएन भनौँ, अहिले पुलिस कहाँ लगेर फेरि सहकारीको शव उच्चारण गर्दैन, कम्पनीको कर देखाउँदैन, अनि अनुसन्धान सकिया भने होइन भने संसदीय छानबिन समितिले अनुसन्धान सक्यो, रवि लामिछानेको संलग्नता देखिएन सहकारीबाट रकम ल्याउनेमा, गोर्खा मिडियामा आएको पैसाको सन्दर्भमा कारवाही गर भने होइन, त्यही कार्यान्वयन गर्न गएको होइन, त्यही कार्यान्वयनका लागि गएको होइन, कारवाही त्यही त कारवाही भने सजाय दोषी ठहर भयो, फेरि होइन, फेरि तपाईँहरू यसलाई ट्विस्ट नगर्नु न, अनुसन्धान कार्य सक्यो भनेर कार्यान्वयनका लागि पठाएको होइन, कारवाहीका लागि भनेर संसदीय समितिले, अनि के भन्ने त राज्यले यसो भन्ने, अनुसन्धान बाँकी नै थियो भनिदिया हो त संसदीय समितिले, अनि बाँकी छ सकिएन भनेर 15 दिन किन थप्या त? एक अर्को पनि सुन्नुहोस्, अनि व्यक्ति थुनामा राखेर अनुसन्धान गर्ने भन्ने चाहिँ 3 परिस्थितिमा मैले पटक पटक भनेको छु, एउटा भागी फरार हुने भयो भने, दोस्रो दोषी प्रमाण लोभ गर्ने भयो भने, तेस्रो अनुसन्धान कार्यलाई सहयोग गरेन भने। रवि लामिछानेले यी 3 मध्ये कुन चाहिँ काम गर्नु भएन र समात्या भन्न त नागरिकले पायो होला नि, कुन चाहिँ गरेन ल तपाईँहरू मलाई उत्तर दिनुहोस् त, राज्यलाई सोधेर भनिदिनु न। यो मात्र लागेन त, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू माननीय जीवहरू नै पोखरामै सहकारी पीडितको घर घरमा गएर उहाँलाई भड्काउनु भयो भन्ने के भन्छ, सहकारी पीडितहरूले विज्ञप्ति नै निकाले, सहकारी पीडित घरमा गएर ठाउँ ठाउँमा गएर पिटपिट गरियो भन्ने आरोप लगाउनु भयो उहाँहरूले, यो त मिल्दैन थियो होला नि। सहकारी पीडित एक खालका नामदारी सहकारी पीडित छन्, एक खालका साँच्चैका सहकारी पीडित छन्, यो राज्यमा मकै पोल्ने चाहिँ सामान्य व्यापार व्यवसाय गर्ने, फुटपाथमा चुरोट बेच्ने व्यापारीका 1000 देखि 1,00,000 रुपियाँसम्मका पैसा सहकारीमा हुन्छन्, तिनीहरूलाई न्याय दिनुपर्छ। मेरो 10 करोड सहकारीमा राखेका थिए, मेरो 20 करोड थियो, मेरो 30 करोड थियो, काडा त्यो सम्पत्तिको स्रोत, यो राज्यले अनुसन्धान गर्नु पर्दैन? सहकारी भनेको गरिब दुखीको पैसा सङ्कलन गर्ने ठाउँ हो कि यो देशका भ्रष्टहरूको सम्पत्ति लुकाउने ठाउँ हो? अनि सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने अनुसन्धानको दायरामा आउने, अनि करोडौँ करोड 10 करोड 20 करोड सहकारीमा राख्ने व्यक्ति हुँ भन्ने ठगहरू
अनि अनुसन्धानको दायरामा आउनु नपर्ने अनि यो राज्यमा 68-78 अर्ब चाहिँ घोटाला हुन्छ अरू चाहिँ यहाँ चाहिँ महान भएर हिँड्न पाउने उनीहरूका लागि राज्यले सुरक्षा दिएर राख्ने उनीहरू पक्राउ गर्नु नहुने अनुसन्धान गर्नु नहुने छानबिन गर्नु नपर्ने अनि संसदीय समितिले सहकारीबाट रकम ल्याउने विषयमा रवि लामिछाने दोषी देख्यो किन्न भने रवि लामिछानेले नभन्दे भनेर नभन्या हो कि संसदीय छानबिन समितिको प्रतिवेदन गलत हो गलत हो भने त्यो प्रतिवेदन कार्यान्वयन गर्न पठाउँदा किन लग्या त्यही त सुन्नु न अनि सबै अनुसन्धान सकेर पठाएको होइन अदालतमा मुद्दा जिम्मा लगाइदिनु नि किन धुनेर राख्या अदालतले रवि लामिछाने दोषी देखेको हुँदाखेरि यति वर्ष यति महिना यति दिन कैद हुने ठहरछ भन्या भए यो सडकमा कोही जुलुस लाउन आउँथ्यो अनि अनुसन्धान सकिया हो र कार्यान्वयनका लागि हो भने त अनि अदालतमा जिम्मा लगाइदिनु नि त किन धुनेर राख्या अनुसन्धान गर्न थुन्ने कि मान्छे मलाई थुन्न मन लाग्यो भनेर थुन्ने हो त्यो 25 दिन त्यो 60 दिन त्यो 90 दिन भने मलाई थुनु थुनु लाग्यो यसको अनुहार मन पर्न भनेर थुन्ने अधिकार हो हो त्यस्तो त होइन होला अनि त्यो होइन भने तपाईँहरू पत्रकार मित्रहरूले पनि समाजलाई बुझाइदिनु पर्यो नि त अनुसन्धान सकिएर छ फाइल अदालतमा बुझाइदिए भए हुन्थ्यो नि त हामी अदालतमा बहस गर्थ्यौँ अधिवक्ता यज्ञमणि देउपाने सडकमा चिच्याउनु पर्थ्यो इजलासमा बहस गर्थ्यो नि प्रमाण पछार्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास इजलासमा देखाउँथ्यो आन्दोलन गर्दाखेरि तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन सल्लाहकार पनि हुनुहुन्छ त्यसले जनताको माझमा राष्ट्रिय स्वतन्त्र पार्टी पोजिटिभ नेगेटिभ कस्तो भाइब्स गइरहेछ जस्तो लाग्छ हजुरलाई हामीले पाएको त पोखरामा रहँदै गएर राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमै आएको एकजना व्यक्तिले मसँगै कुराकानीमा के भन्नुभयो भने पहिला राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आशा दियो यो आन्दोलनमा यो हिसाबले बोलाउँदै गर्दा यो हिसाबको आन्दोलनमा सहभागी हुँदै गर्दा चाहिँ किन किन अब राष्ट्रिय स्वतन्त्र पार्टीको आशा मर्यो भन्नुभयो मलाई नै मैसँगको अन्तर्वार्ता म उहाँलाई त्यो भन्नुहुन्छ त्यो हुँदै गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको यो सडक आन्दोलनले कहीँ न कहीँ समर्थकहरूकै बिचमा पनि चितवन ल्याउँदै रहेछ भन्ने देखिएन त उत्तरभन्दा प्रश्न लामो भयो तपाईँको है होइन प्रश्न त छोटो गर्नु न उत्तरभन्दा प्रश्न लामो हुन्छ फेरि त कुरा चाहिँ के हो भन्नुहुन्छ भने सुन्नुहोस् न प्रश्न पो हुन्छ त उत्तर दिने होइन नि तपाईँहरूले उत्तर दिने म हो सुन्नु न अब म बताउँछु अनुसन्धान 60 दिन गरेँ भनौँ म्याद पुगेन भनौँ म्याद 15 दिन पनि थपिदियो अब 15 दिन थपेकामा 12 दिनमा प्रतिवेदन ल्याएँ भनौँ कार्यान्वयन गर भनेर संसदले पुलिसलाई लेखो अनि अदालतमा फाइल भोलिपल्ट बुझाउने कि रवि लामिछानेलाई लगेर खोरा राखिरहने हो स्वच्छ सुनवाईको हक भने के ल भन्नुहोस् त स्वच्छ सुनवाईको हक भने के खोरा लगेर राखेर मलाई चाहिँ थुन्ने हो भन्ने त होइन यो भन्यो भने नागरिक जाइदिनु पर्ने कहाँ प्रधानमन्त्री कहाँ जाउँ भन्दा सिंहदरबारमा पासै दिँदैन तपाईँहरू पो पत्रकार हुनुभयो म वकिल भए सिंहदरबार छिर्न पाउँछु पासै दिँदैन अदालतभित्र छिरौँ भन्दा बाहिर चाहिँ निषेधाज्ञा भनेर पोखरामा लगाएको देखिहाल्नुभयो इजलासमा ऊ वर्दीधारी पुलिस मात्रै होइन यत्रो चाहिँ ऊ चाहिँ पेस्तोल बोकेर बन्दुक बोकेर चाहिँ त्यहाँ चाहिँ आतङ्ककारी जस्तो गरेर बसिया छन् अनि नागरिक कहाँ जानु कि घरमा बसेर लौ हजुर भनेर यिनै पुराना राज्य सत्ता सञ्चालकहरू जसले यो देश ब्रह्मलुट गरे जसले आजसम्म गरेको अपराधका कारण उनीहरू प्रताडित हुन बसेका छन् यिनीहरूकै जीव हजुर तपाईँहरूले ठिक गरिदिनु भयो हामीले गल्ती गऱ्यौँ भनिदिनु पर्ने यो राणा शासन हो भने नागरिक बोल्दैन वाक स्वतन्त्रता भने के शान्तिपूर्वक भेला हुने अधिकार भने के आफ्नो विचार अभिव्यक्ति राख्ने स्वतन्त्रता भनेर संविधानमा व्यवस्था किन गरे यहाँ कसैले अदालतको फैसला गलत गर भने छ भने होइन नि फेयर ट्रायल गर शुद्ध अनुसन्धान गर झुटा मुद्दा नलगा अदालतलाई प्रभावित नगर अदालतभित्र पुलिस वर्दीधारी लिएर गर त तर म नगर त एसपी भनेको तेरो पोर्टफोलियो भनेको यति हो त्यहाँभन्दा माथि गएर तँभन्दा 7 गुणा माथिको पोर्टफोलियो भएका मान्छेलाई तँ तँ भनेर नभन् भन्न नागरिक आका त्यो नागरिकको आवाज हो मेरो आवाज भनेको आज पनि त्यो एसपीलाई म तपाईँ भनेर सम्बोधन गर्छु
एउटा समाजको हैसियतले त म उभन्दा माथि थिए होला नि। भनेपछि यहाँनिर सत्ताको पूर्वाग्रह त्यो थियो भन्न खोज्नुहुन्छ? तपाईँहरू भन्नु त पूर्वाग्रह छ कि छैन? पूर्वाग्रह नभए अनुसन्धान के बाँकी छ? आज राज्यले भनेको छ अनुसन्धान यो बाँकी छ नभन्ने, लगेर काला कोठरीमा राख्ने, थुनिहाल्ने, अदालतमा फाइल बुझाइदेऊ न भनौँ। पहिलो दिन अदालतले कति दिन म्याद थप्यो? छ दिन थप्यो। छ दिन किन थपिदिया? छ दिनमा ल्याऊ भनेर हो नि त। छ दिनमा के गर्यो? नौटङ्गी गरेर लिएर गयो कि दुई पातामा? छ दिनमा दुई पाता लेखेर लिएर गयो। अगाडिका पातामा बाउ बाजेको नाम धर तिन पुस्ते लेखेछ, पछाडि तिनवटा क्वेसन गरेछ, भ्याइन भनौँ। छ दिनमा दुई पाता मात्रै लेख्न भ्याउने यो राज्य? अनि नागरिक कहाँ गएर बोलिदिनु पर्ने? अनि भाष्य सिर्जना गरिया छ अदालतलाई प्रभावित पार्न आए। कसले प्रभावित पारेको छ? एउटा जुलुस, एउटा नारा, एउटा आवाज देख्नुहोस् त अदालतलाई चाहिँ प्रभावित पारेको। अबको नागरिक लाटो छैन, झुटा मुद्दा लगाएर आस्थाको बन्दी बनाउन पाइँदैन। मानव अधिकार आयोग जानु पर्यो। एउटा पूर्व गृहमन्त्रीलाई हिरासतमा राख्दा उहाँमाथि चाहिँ उहाँका मानव अधिकार उल्लङ्घन भए है भनेर यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोग जानु पर्यो। यो कुन अवस्थामा रहेछ? भोलि तपाईँ पर्नु होला, म परौँला, अरू परौँला, नागरिकको अवस्था कुन अवस्थामा पुग्ने रहेछ भन्ने कुरो हो हामीले बुझेर। यो त के हो भने आज रवि लामी छानेलाई त यो अवस्था पुर्यायो भने तपाईँ हामी पऱ्यौँ भने त करङ भात्ने रहेछ नि यिनीहरूले। लोकतन्त्र आएको रहन्छ नि, विधिको शासन आएको रहन्छ नि, प्रहरीको लट्ठी र लट्ठी बोकेको भनेको मान्छे कुट्न हो भन्ने भाष्य आज पनि रहेछ नि। हो, यो लोकतन्त्रको सच्चा कार्यान्वयनका लागि नागरिक सडकमा आयो। अब भनिदिया छ, भाष्य सिर्जना गरिया छ, किन आयो? एउटा व्यक्तिका लागि आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा रवि लामी छानेलाई निस्किनु भएन भन्ने आरोप छ नि त। के रविलाई नपुगिन्जेल त तपाईँहरू निस्किनु भएन भन्ने आरोप लाग्यो? अनि के गर्नुपर्ने चाहिँ? पक्रिन आँटो भने यसो अगाडि नै आएर सडकमा बसिदिनु पर्ने? अनि त्यतिखेर के भन्नुहुन्थ्यो होला? समाउनै दिएन नि त भन्नुहुन्थ्यो होला नि त। तपाईँहरू एउटा कुरा भन्नु त, रवि लामी छानेज्यूलाई नौ दिनमा जम्मा दुई पानामा सही गराएर लगेर हिरासतमा लगेर राख्दाखेरि सहकारी पीडितले न्याय पाए? सहकारी पीडितलाई न्याय दिने हो भने जुन जुन सहकारीको रकम अपचलन भएको भनेको छ त्यो सहकारीको टोटल सम्पत्ति कति छ त्यसलाई लिक्विडेसनमा लानु पर्दैन। अनि सहकारीको पैसा अपचलन भयो भने यति पैसा अपचलन भयो पैसा तिर भन्ने चिठी दिनु पर्दैन। कसलाई चिठी दिएको छ? अनि सहकारीको पैसा यति सम्पत्ति देखियो, यति ऋण देखियो, यति धन देखियो, यति मास्या देखियो भन्ने प्रतिवेदन चाहिँदैन? कहाँ छ त्यो प्रतिवेदन? अनि रवि लामी छानेमाथि लाग्या कति पैसा हो? कि 63 करोड हो? कति हो बिगो? चाहिँदैन बिगो, बिनाको ठगी मुद्दा हुन्छ? कति बिगो? आजसम्म राज्यले भन्न सकेका छ? त्यसो भएकाले जबरजस्ती बिगो खोज्दैछ अरे, खोजेर ल्याएर लाउने हो बिगो? त्यति भन्न आएका हौ हामी, नागरिक त्यही भन्न आएको। यति बेला जनताले रवि लामी छाने कहिले छुट्छन् भनेर प्रश्न गर्दैछन्। तपाईँ रवि लामी छानेको तर्फबाट न्यायिक लडाइँ लड्दै हुनुहुन्छ, के छ रवि लामी छाने कहिलेसम्म छुट्ने सम्भावना छ? अन्तमा यति बताइदिनु छ, रमेश लेखकलाई सोध्नु न यो प्रश्न, कहिले छुट्छन् रवि लामी छाने भनेर? बस त हजुरले गर्दै हुनुहुन्छ नि, बहस गर्ने दिन देऊ न, इजलासमा गएर बहस गर्छु, मिडियामा बोल्ने मेरो इच्छै छैन के। म इजलासमा कालो कोट लाएर बहस गर्छु, सेतो सर्ट लाएर तपाईँहरूसँग बोल्ने मेरो इच्छा होइन, बाध्यता हो। म सडकमा आउने होइन के, म कोर्टमा जाने हो, अदालत जाने हो, अदालतमा जान्छु न, बहस गर्छु यस्तै विषयमा, सर्वोच्च अदालतका नजिर तेर्स्याउँछु, भारतको सर्वोच्च अदालतका नजिर लिएर जान्छु, बेलायतमा यस्तो विषयका नजिर लिएर जान्छु, अमेरिकन कानुन प्रणालीका विषयहरू लिएर जान्छु, विश्वका कानुन प्रणालीहरूले यस्तो किसिमको विषयमा के भन्छन्, कुनै एउटा चाहिँ कम्पनीको म्यानेजिङ डाइरेक्टरका हैसियतले सही गर्दाखेरि सहकारीको रकम को सन्दर्भको ठगी मुद्दा लाग्छ कि लाग्दैन, विश्वमा के छ त्यो लिएर जान्छु न भन्न नपाउने हामीले? त्यसो भएकाले नागरिकलाई बुझाइदिनुहोस् तपाईँहरूले पनि, भनिदिनुहोस् बरु तपाईँहरू पनि सबै नागरिक जानुपर्ने रहेछ, यो रवि लामी छाने दोषी कि निर्दोष भन्ने विषय होइन रहेछ, स्वच्छ सुनवाईको कुरा रहेछ। छानबिन गरेको हो भने अदालतमा मुद्दा दर्ता गरिदेऊ भन्न गएका रहेछन्। यिनीहरू बुझेर गएका रहेछन्, यिनीहरू भक्त भएर गएका होइन रहेछन्, यिनीहरूले रवि लामी छानेलाई भगवान् भनेर गएका होइन रहेछन्,
सत्य र न्यायका पक्षमा गएका रहेछन् भनिदिनु न तपाईहरुले, तपाईहरु मिडियाकर्मीहरुले भनिदिनु पर्दैन, सत्य कुरा सार्वजनिक गर्नु पर्दैन। हो त गरेछ छ, तर तर केही सत्य पनि केही केही यस्ता मिडियाहरु छन् जसले बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्नका लागि पुराना राजनीतिक पार्टीहरूबाट चाहिँ जुन धमिलो पानीमा माछा मारेर खान पल्केका ती केही चाहिँ ठुला घरानाका प्रेस हुन् भन्नेहरू छन्, तिनीहरूले गर्दाखेरि आज शुद्ध प्रेस स्वतन्त्रता हनन भएको छ, नागरिकको सुसूचित हुने अधिकार समाप्त भएको छ। त्यसो भएका कारण स्वस्थ पत्रकारिता आजको आवश्यकता हो। तपाईहरुले त्यही भएर मैले अनुरोध गरेँ, यो भीड, यो मानव सागर, यो कुनै न्यायलाई अन्यायमा र अन्यायलाई न्यायमा कन्भर्ट नगरिदेऊ भन्नका लागि आएको, दुधको दुध पानीको पानी छुट्याइदेऊ भन्नका लागि आएको। धन्यवाद, समयको निम्ति धन्यवाद, नमस्कार।